चर्को हुँदैन यसलाई के भन्छ पिसल लुक पनि धेरै हाल्नु हुँदैनस् न या काम गर्नु चाहिँ गर्दो रहेछ कस्तो तरिकाले गर्छ भने पाकेको अवस्था अलि पिस्नु पर्थ्यो कि यो चाहिँ के हालेको लसुन है यो चाहिँ के हो बेसार मसला त्यो चाहिँ के हो अजिन हो अजिन अजिन हाल्नुपर्छ त्यो चाहिँ बेसार त्यति मात्रै हो नुन खुर्सानी हाल्नु पर्दैन नुन खुर्सानी अलिक पछि यो हरियो चाहिँ के हो लसुन मासु हो कि आलु आलु त्यो चाहिँ के हो फेरि अरे पाक्नु कति टाइम आधी घन्टा आधी घन्टा 20 मिनट गरेर पाकिन्छ यति मात्रै हो तरकारी कि अरू पनि मिसाउनु यति भरे गुन्द्रुक हाल्यो चर्को हुँदैन खुर्सानी चाहिँ खुर्सानी एकछिनमा हाल्ने अहिले कुटेकै छैन यसलाई के भन्छ ओखल छ भाइ खोडुमीको खोपल ओखल अरे पानी हाल्नु पर्थ्यो
पेसर हालेको छैन पेसर लुक पनि धेरै हाल्नु हुँदैनस् न यहाँ काम गर्नु चाहिँ गर्दो रहेछ कस्तो तरिकाले गर्छ भने पानी हाल्छ पुग्छ तरकारी पाकेको अवस्था अलि पिस्नु पर्थ्यो कि आफूलाई भान्से मान्छे यसको भान्सेको अनुहार धेरै भएको छ यसले जबरदस्त